यो अट्टा भित्र के छ भन्ने कुरा देखाउन गएको छु। तपाईले यहाँ कुनै जनावरको टाउको जस्तो देखिरहनु भएको छ। यो हामीले घोडा घोडी ताल परिसर नजिकै हाम्रो क्यामेरामा कैद गर्न सफल भएको हो। यो अति नै संकटापन्न अवस्थामा रहेको अजिङ्गरको दृश्य देखाउन गइरहेका छौँ। मोहनेल युवा समाज घोडाघोडी नगरपालिका आठ दीप नगरका पदाधिकारीहरू र स्थानीय अन्य केही व्यक्तिहरू इलाका वन कार्यालय सुखडका कर्मचारीहरूको संयुक्त प्रयासले यो अजिङ्गरलाई घोडाघोडी नगरपालिका आठ दीप नगरमा रहेको राम फल तालबाट ती व्यक्तिहरूले विशेष गरिकन म यहाँ धन्यवाद दिन पनि चाहेँ। मोहनेल युवा समाजलाई मैले धन्यवाद दिन गइरहेको छु। उहाँहरूले यसलाई उद्धार गरी विश्व रामसार सूचीमा सूचीकृत हुन सफल घोडाघोडी ताल संरक्षण क्षेत्रमा यसलाई छोड्ने कार्य सम्पन्न भइसकेको छ। अन्दाजी 15 फिट लामो रहेको यो अजिङ्गर करिब करिब 45 केजीको तौल रहेको अनुमान गरिएको छ। यसरी यस स्थानमा एकजना व्यक्ति भन्दै थिए यो अजिङ्गरले केही समय अगाडि सिँगै एउटा स्याललाई निलेको थियो। त्यसपछि मोहनेल युवा समाज घोडाघोडी नगरपालिका वार्ड नम्बर 8 दीपनगरका पदाधिकारीहरूले अब यसलाई अझै राम्रो र सुविधायुक्त स्थानमा छोड्नुपर्छ भन्ने महसुस गरी यसलाई पक्रने प्रयास गर्नुभयो र उहाँहरूको प्रयासले यस अजिङ्गरलाई घोडाघोडी ताल क्षेत्रमा सहजै रूपमा छोड्न सफलता प्राप्त। यसरी जो कोही व्यक्ति हर कोही जनावरहरूलाई उनीहरूको उचित वासस्थानमा छोड्न अन्तर्हृदयदेखि लाग्नु हुनेछ भने यसरी सङ्कटापन्न अवस्थामा रहेका तमाम जनावरहरू तमाम पशु पक्षीहरू फेरि मजासँग बाँच्न सक्नेछन्। प्राकृतिक वातावरणमा पनि छुट्टै संसारमा रमाउन सक्नेछन्। यसरी यहाँ हामी तपाईँ हेर्नुहोस् कति लामो छ तपाईँ कति ठुलो अजिङ्गर छ। यहाँ वनका कर्मचारीहरू मोहनेल युवा समाज घोडाघोडी नगरपालिका वार्ड नम्बर 8 दीपनगरका पदाधिकारीज्यूहरू यस अजिङ्गरलाई घोडाघोडी ताल क्षेत्रमा हिँडिरहनु भएको छ, संरक्षण गरिरहनु भएको छ। यसरी सम्पूर्ण व्यक्तिहरूले आफ्नो तह र तबकाबाट सहयोग गरिदिनु भएको खण्डमा यस्ता अन्य जीव जन्तु पशु पक्षी र जनावर एवं सरीसृपहरूलाई संरक्षण गर्न सफलता प्राप्त हुनेछ। सरीसृपहरूमध्येको पनि अझै ठुलो मानिने यो अजिङ्गर आज यी युवाहरूले घोडाघोडी ताल क्षेत्रमा सकुशल रूपमा यसलाई छोड्नु भएको छ। यसका निम्ति यी सम्पूर्ण सहयोगी हातहरूलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यसरी
जीवनको पहिलो अनुभव मैले पनि अनुभव गर्न पाएँ। अजिङ्गरलाई हालसम्म मैले प्रत्यक्ष रूपमा देखेको थिएन, यहाँहरूले पनि प्रत्यक्ष रूपमा हेर्नुहोला भनेर मैले यो भिडियोलाई दर्शकबिन, यदि तपाईँले हालसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब बटनमा क्लिक गरेर सँगसँगै आउने बेल आइकन दबाइदिनुहोस्।